नमस्कार। कार्यक्रम नवीन कृषि प्रविधिको आजको श्रृङ्खलामा स्वागत छ। म समीक्षा गौतम। यस कार्यक्रममा हामी कृषि र पशुपक्षी क्षेत्रमा प्रयोगमा आइरहेका र अनुसन्धानका क्रममा रहेका नवीन कृषि प्रविधिहरूबारे जानकारी प्रस्तुत गर्ने गर्दछौँ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। नेपालमा पहिलो पटक मत्स्य अनुसन्धान केन्द्र बेगनासले विगत 5 वर्षदेखि सिपीबाट मोती उत्पादन कसरी गर्ने भन्ने अनुसन्धान गरिरहेको छ। सिपी पालन कसरी गर्ने, यसका लागि उपयुक्त वातावरण के हुन् र इमेज तथा गोलाकार बिड तयार गरी सिपीमा इनोकुलेसन कसरी गर्ने भन्ने जस्ता कार्यमा यस अनुसन्धान केन्द्रबाट अनुसन्धान भइरहेका छन्। सिपीबाट मोती उत्पादन कसरी गर्न सकिन्छ र यसका फाइदाहरू के छन् भन्ने जानकारी वरिष्ठ वैज्ञानिक डाक्टर मोहम्मद इकबाल हुसेन यसरी दिनुहुन्छ। मोती भनेको के हो त, पल भनेको के हो? यो चाहिँ प्राकृतिक रूपमा चाहिँ समुद्रमा पाइने ठुला ठुला सिपीहरूमा समुद्रका साना बालुवाका कण अथवा केही कुरा उसको शरीरभित्र प्रवेश गरियो भने त्यसलाई छोप्ने प्रयासमा त्यो मोतीको रूपमा चाहिँ त्यो परिणत हुन्छन्। यसरी नै चाहिँ यो मोती चाहिँ त्यहाँ विकास हुन्छन् र त्यही मोतीलाई चाहिँ पछि हार्भेस्ट गरेर नेचुरल रूपमा पहिला चाहिँ त्यही गर्थ्यो। तर अब आजकल चाहिँ यसको समुद्रमा पनि खेती भइरहेछ र फ्रेस वाटर पर्ल कल्चरमा पनि खेती अब सञ्चालन भइरहेका छन्। यो संसारको विभिन्न देशहरूमा जस्तै चाइना भयो, जापान भयो, अझै अहिले चाहिँ अरू देशहरूमा यसका चाहिँ अब व्यावसायिक रूपमा चाहिँ पालन सुरु भएछ। त्यसै सिलसिलामा फ्रेस वाटर पर्ल कल्चर सम्बन्धी फ्रेस सिपीमा मोती पालन सम्बन्धी अनुसन्धान कार्यक्रम यस केन्द्रले पनि सञ्चालन गर्दै आएका छन्। अहिले किन गर्नु पर्यो भने यो जति पनि मोती छ नि, यो इमेज पर्लहरू यी सबै चाहिँ विदेशबाट गहनाको रूपमा आउँछन्। हाम्रो ठुलो धनराशि चाहिँ बाहिर जान्छन्। यसलाई कम गर्नु पर्यो। त्यसको लागि चाहिँ हामीले यो यही नेपालमै भएका जातिहरूबाट, मसलहरूबाट, सिपीबाट चाहिँ हामीले पर्ल उत्पादन गरी मार्केटमा ल्याउन सकिन्छ र किसानहरूको जीविकोपार्जनमा अधिकभन्दा अधिक चाहिँ मुनाफा गर्न सकिन्छ भनेर यसलाई सोचलाई अगाडि बढाएर अहिले अनुसन्धानका कार्यक्रमहरू यहाँ सञ्चालन गरिरहेका छौँ। त्यसकारण यसको महत्त्व दोहोरो छन्। यसले सिपीबाट एउटा त हामीले त्यसबाट मोती निकाल्न सक्यौँ र दोस्रो चाहिँ त्यसबाट जुन मासुको रूपमा पनि यसलाई चाहिँ उपयोग गर्न सक्छौँ। एउटा नाफा कहाँ हुने भयो भने एउटा एकैसाथ चाहिँ हामीले जुन पोखरीमा चाहिँ माछा पालन गर्छौँ त्यसै पोखरीमा यो पनि पाल्न सक्यौँ। त्यसकारण दुईटा कुरो त्यहाँबाट लिन सक्छौँ। जति माछाबाट हामीले आम्दानी गर्न सक्छौँ त्यसको दोब्बर चाहिँ हामी सिपीबाट चाहिँ आम्दानी गर्न सक्छौँ। यसकारण यसको महत्त्व देखेर र किसानहरूको चाहिँ जीविकोपार्जन राम्रो हुन्छ भनेर देखेर यस कार्यमा चाहिँ मत्स्य अनुसन्धान केन्द्रले यहीँको रैथाने सिपी ल्यामेलेडिस मार्जिनलिस जातका सिपीलाई कलेक्सन गरेर त्यसमा चाहिँ हामीले अनुसन्धान सुरुवात गर्छौँ। यो सिपीहरू चाहिँ नालाबाट कलेक्सन गरेर ल्याएपछि यो ल्याबोरेटरीमा चाहिँ हामीले के गर्नुपर्छ भने यसलाई यसरी ठाडो ठाडो गरेर ट्रेहरूमा सजाउनु पर्छ। यसरी सजाएर हामीले 3 दिनसम्म यसलाई चाहिँ यही कन्डिसनमा, क्राउडेड कन्डिसनमा पानीभित्र राख्नुपर्छ। थोरै थोरै पानी यसमा हालिराख्नुपर्छ र 3 दिनपछि के हुन्छ भने यो सबैले सिपीले मुख खोलिसकेको अवस्था हुन्छ र मुख खुलिसकेपछि हाम्रो सबै सामानहरू यसरी बिडहरू तयार भइसकेछ भने त्यसपछि हामी के गर्छौँ भने यसमा इनिकुलेसन गर्नलाई तयारी गर्छौँ। र यो इनिकुलेसन गर्ने बेलामा हामीलाई ख्याल के गर्नुपर्छ भने यदि यो सिपीलाई हामीले अलिकता पनि ट्रेलाई चलायो, पानीलाई चलायो भने यसले खोलेको मुख फेरि बन्द गरिहाल्छ र फेरि बन्द गरिहाल्यो भने यसभित्र चाहिँ हामी इमेज बिड अथवा चाहिँ गोलाकार बिड राख्न सक्न गाह्रो हुन्छ। त्यसकारण हामीले के गर्नुपर्छ भने कुनै किसिमको हलचल नगरिकन, कुनै किसिमका हलचल यसमा नगरिकन
धेरै यहाँनिर कोलाहलको इन्भाइरोमेन्ट नगरिकन यसरी राखेको ट्र्यापबाट एउटा स्याम्पल टप्प टिप्ने र यसमा चाहिँ हामीले इनिकुलेसन गरिहाल्नुपर्छ। यो चाहिँ हामीले इमेज बिड कसरी बनाइन्छ भन्ने कुरोको लागि चाहिँ यो हामीले यही सिपीको यो बाहिरी आवरण छ नि, यसरी सेतो बनाइएछ नि यो आवरणहरू। यस्ता आवरण चाहिँ हामीले के गर्छौँ भने पहिला यो सिपीलाई हामीले ब्लिचिङ पाउडरमा अथवा चाहिँ चुनामा 15 दिनसम्म डुबाएपछि यो सफ्ट पनि भइहाल्छन् र यसलाई चाहिँ सेतो यस्तो सेतो किसिमको आवरण हुन्छन्। यसलाई के गर्छौँ भने हामीले मोटर पिस्टलमा मजाले थिचिएर यस्ता पाउडरहरू चाहिँ निकाल्छौँ। अनि यो पाउडरबाट हामीले यो जुन एउटा मोल्ड छन् यो मोल्डको सहायताले हामीहरू चाहिँ इमेज बिडहरू बनाउँछौँ। यो इमेज बिडहरू यो सबै हामीले त्यसैबाट इमेज बनाएमा चाहिँ यो विभिन्न किसिमका भगवानका मूर्तिहरू हो। यो चाहिँ सिपीमा चाहिँ राख्नको लागि यस्ता भगवानका मूर्तिहरूको बनाउँछौँ। त्यस्तै गरी यो चाहिँ गोलाकार बिडहरू, यो पनि गोलाकार जो यो साना साना गोलाकार छन् यस्तो किसिमको बिडहरू हामी तयार गर्छौँ। यसको लागि मटेरियल के हामीलाई चाहियो भने एउटा सिपीबाट तयार पारेका यो पाउडर, अर्को यो दुई प्रकारको यो डेन्ड्रोलाइट यो चाहिँ सुपर चाहिँ एडहेसिभ हुन्छन्, यो दुईटाको प्रयोग गरेर हामीले यसमा मिश्रण तयार गर्छौँ। यसमा गोलको मिश्रण तयार गर्छौँ, सानो डल्ला प्रयोग गर्छौँ र साना गोलो आकार बनाउँछौँ। त्यस्तै इमेज बिडहरू यस्ता प्रकारका हामीले तयार गर्छौँ जो विभिन्न किसिमका भगवानका इमेज बिडहरू हो। अब यो इमेज बिडहरू यसरी तयार भएपछि यो इमेज बिडलाई चाहिँ हामीले स्टेपुलाको सहायताले र यसको सहायताले यो इमेज बिडहरूलाई यो चाहिँ हामी यो सिपीमा चाहिँ भित्र हाल्छौँ। यसरी चाहिँ हामी इन्जेक्ट गरेर यसलाई बिस्तारै चाहिँ धेरै नफडाइकन यहाँसम्म गर्ने र त्यसमा चाहिँ यो काठको जुन बिड यो 1 सेन्टिमिटरको हुन्छ यो बिड यसरी इन्जर्ट चाहिँ हामी काठको बिड राख्ने। तर छिटोभन्दा छिटो 1 मिनटभित्र हामी इन्जर्ट गर्नुपर्छ। यो मेन्टल कभिटी यसरी चाहिँ बिस्तारै यसरी गर्ने र यो मेन्टल कभिटीमा हामीले यो यन्त्रको सहायताले हामीले यसलाई चाहिँ राख्न छैन, यो इमेज बिडहरू राख्न छैन। इमेज बिड यो राख्दाखेरि चाहिँ हामीले के ध्यान दिनुपर्छ, यो चाहिँ यो भाग पछाडिपट्टि जानुपर्छ र यो भाग अगाडिपट्टि आउनुपर्छ। यसको लागि बिस्तारै चाहिँ हामी यो इमेज बिड राख्यौँ र इमेज बिडलाई भित्र अलिकता धकेलेपछि फेरि स्कोपुलाको सहायताले योलाई जस्ताको तस्तै बन्द गरिदिनुपर्छ यसरी। त्यस्तै अर्को भागमा पनि हामीले त्यसै गरी यो चाहिँ मेन्टल कभिटीमा यसरी चाहिँ यो अलिकता कहिलेकाहीँ फराकिलो भएन भने गाह्रो हुन्छ, नत्र भने यो 1 मिनटभित्र गर्ने कुरा हो। फेरि यसलाई भित्र धकेलेपछि यसलाई चाहिँ यसरी बन्द गर्ने, यो बन्द गरेपछि यसलाई फेरि काठ यसरी हटाएपछि यो च्याप्प यसरी बन्द गर्नुपर्छ। अब यो चाहिँ मुख खोल्दैन। अब यसलाई चाहिँ विभिन्न अर्को ट्रेमा त्यसलाई गरेर राख्ने, पछि यसमा चाहिँ हामीले केही इन्फेक्सन नहोस् भनेर हामीले चाहिँ एन्टिबायोटिकको प्रयोग गर्नुपर्छ र 1-2 दिन ल्याबोरेटरी कन्डिसनमा यसलाई चाहिँ राख्ने, त्यसपछि चाहिँ बाहिर लानुपर्छ। यो चाहिँ केजबाट नाइलन केजबाट बनाइएका 20 बाई 20 सेन्टिमिटरको केजहरू हो र यो केजहरूमा चाहिँ यस्तो नाइलन ब्यागहरू बनाएर यही ब्यागहरूमा चाहिँ हामी चाहिँ मेन्टल क्याभिटीबाट जुन इम्प्लान्ट गरियो नि त्यो इमेज बिडहरू पछि चाहिँ ल्याएर यसैमा चाहिँ राखेर यही पोखरीभित्र यो डोरीको सहायताले झुन्ड्याउने गर्छौँ। यसरी झुन्ड्याएर हामी चाहिँ यो सिपीमा मोती पालनको प्रक्रिया चाहिँ यही पोखरीभित्र नै 10 देखि 12 महिना अथवा 14 महिनासम्म यसरी नै पाल्छौँ र यसरी पालेपछि चाहिँ यसबाट मोती निर्माण हुने प्रक्रिया चाहिँ पुरा हुन्छ। यो सिपीहरू यसरी चाहिँ यसमा राखिएछ। यो सिपी दुईटा सिपी चाहिँ एउटा ब्यागमा राखिएको अवस्था हो। यसरी नै कहिलेकाहीँ एउटा सिपी कहिलेकाहीँ दुईटा सिपी हामी चाहिँ ब्यागमा राख्छौँ र यो अनुसन्धान गरेर हेर्छौँ कि कस्तो भइरहेको अवस्था हो। अब यसबाट हामीले चाहिँ यो ब्यागबाट चाहिँ बीचबीचमा चाहिँ हामीले यसको ग्रोथ पनि चेक गर्न सकिने अवस्था हुन्छन्। अब यो सिपीमा एउटा राखिएछ, यसमा एउटा राखेछ,
योभन्दा पहिलाको सिपीमा 2टा हामी राखेका छौँ। जेनरली चाहिँ हामी 2टा सिपी यो भित्र राखेर यसलाई चाहिँ धागोले बेसरी बाँधेर राख्छौँ ताकि यो चाहिँ सिपेज भएर चाहिँ यो पोखरीमा नजाओस्, यसबाट निस्केर पोखरीमा नजाओस् र सकेसम्म पोखरीको जुन माटो छ नि त्यो माटोबाट यसलाई चाहिँ माथि नै राख्छौँ। माटोमा चाहिँ यसलाई छुन दिँदैनौँ, किनभने माटोमा छोयो भने यसले यो भित्र राखेका जुन हामी इमेज बिडहरू छन् नि यो फुत्काउन सक्ने अवस्था हुन्छन्। त्यसकारण सुरुमा चाहिँ हामी यसलाई चाहिँ माटोमा नछोइकन यसलाई चाहिँ झुन्डिने अवस्थामा राख्छौँ। यो हामीले झिक्न सक्छौँ। यसरी चाहिँ हेर्दाखेरि यहाँबाट सिपी देखिन्छन्, यहाँ भित्रका सिपीहरू पनि देखिन्छन्। यो चाहिँ मरेको सिपी हो, किनभने यसलाई चाहिँ यसभित्र प्वाल परिसकेको अवस्था छन्। केही प्रतिशत सिपीहरू मेन्टल क्याभिटीबाट इम्प्लान्ट गरेपछि केही प्रतिशत सिपीहरू पछि गएर मर्ने अवस्था हुन्छन्। र यस्ता सिपीहरूलाई हामी झिक्छौँ। तर यो चाहिँ हेर्नुहोस् एकदमै स्वस्थ सिपी यो भित्र पनि छन् र यो भित्रबाट झिकेका यो सिपी पनि स्वस्थ अवस्थाका छन्। यी स्वस्थ सिपीहरू हो र यो सिपीहरूलाई यदि हामीले 6-8 महिना 12 महिना पछि यसभित्रबाट जब हामीले मजाले यहाँबाट चिरेर निकाल्छौँ यसलाई चाहिँ, त्यसपछि थाहा हुन्छ कि यसभित्र चाहिँ त्यो सिपीमा चाहिँ मोती चाहिँ डेभलप भइसकेको अवस्था छन्। यो 2 किसिमका जुन मोती हामीले भन्यौँ, एउटा इमेज बिडबाट बनाएका, एउटा गोलाकार बिडबाट बनाएका, यसैबाट झिक्न सकिन्छ। यो नै टाँसिएको चाहिँ बिड हो जो चाहिँ यसको भित्तामा अहिले टाँसिएको अवस्था छन् र यो चाहिँ टाँसिएको पहिलो अवस्था हो। यसपछि यसमा बिस्तारै यो माथि चाहिँ एकदमै चम्किलो कलरको चाहिँ लेप आउँछन् जो नै यो भइसकेपछि यो नै मोती हो र यसलाई चाहिँ हामी पछि बजारीकरण गर्न सक्ने अवस्था हुन्छ। यो गोलाकार बिड राखिकन चाहिँ यसमा चाहिँ राखेको दुवैमा छन्। दुवै बिडहरू चाहिँ यसमा एट्याच भएर यसमा चम्किलो परत लगभग आइसकेको अवस्था हो र यसो हेर्दाखेरि पनि यसमा चम्किलो परत हामीले आँखाले यो हेर्न सक्छौँ कि चम्किलो परत आइसकेको छ। यही चम्किलो परत भइसकेपछि यसको चाहिँ मोती निर्माण भएको भन्न मान्न सक्ने अवस्था छ र यसपछिको स्टेज भनेको अझै राम्रो चम्किलो परत चाहिँ हुन सक्ने सम्भावना हुन्छन्। त्यो प्रत्येकमा फरक किसिमका हुन्छन्। यसमा पनि लगभग चाहिँ अट्याच भइसकेको अवस्था हो र यो चाहिँ जुन परत साइडबाट जुन देखिएको परत हो नि यही नै पुरै बढ्दै गएर पुरैमा चाहिँ छ्याप्ने हो। यसरी छ्याप्दाखेरि यो मोती निर्माण भएको मानिन्छ। यो सिपीमा चाहिँ के गर्छौँ भने हामीलाई जुन इन्भाइरोमेन्ट माछा पालनको लागि चाहिन्छ त्यही इन्भाइरोमेन्ट यसको लागि पनि चाहिन्छ। एउटा मात्र ख्याल गर्नुपर्ने के कुरा छ भने हामीले फाइटोप्लाङ्क्टनको सङ्ख्या बढाउनु पर्छ। फाइटोप्लाङ्क्टन जब बढी भयो भने जति बढी भयो, किनभने यो सिपी भनेको ग्रेजिङ जात हो, यसले फाइटोप्लाङ्क्टन नै यसको मुख्य आहार हो। त्यसकारण हामीले पोखरीलाई सधैँ मलिलो बनाएर फाइटोप्लाङ्क्टनको सङ्ख्या सधैँ बढाइराख्नुपर्छ। जति फाइटोप्लाङ्क्टन भयो त्यति चाहिँ सिपीमा चाहिँ मोती छिटोभन्दा छिटो चाहिँ प्राप्त हुन सक्छन्। त्यसको लागि सधैँ नै पोखरीलाई हरियो बनाइराख्नुपर्छ। तर माछालाई जुन चाहिने टेम्परेचर, पीएच, डिजल्भ अक्सिजन, अरू नाइट्रेट, फस्फोरस जति पनि वाटर क्वालिटीका पारामिटर छन् त्यो लगभग सिपीलाई पनि त्यही चाहिने भएको हुनाले यो चाहिँ त्यसमा एडजस्ट गर्न सकेको अवस्था हो। हामीले अहिले 80 ग्रामका सिपीहरू म्याक्सिमम अवस्थामा प्रयोग गरेका छौँ। तर यो सिपीहरू चाहिँ 80 ग्रामदेखि भन्दा अझै चाहिँ 100 ग्रामभन्दा माथि सिपीको प्रयोग गर्यो भने अवश्य नै त्यसबाट राम्रा पर्लहरू जो चम्किलो जो बजारमा जान सकिन्छ, मार्केट गर्न सकिन्छ, त्यस्ता सिपीहरू भविष्यमा प्राप्त गर्छौँ। यो प्रारम्भिक अहिले अनुसन्धान भएको हुनाले यसमा अनुसन्धानहरू जारी नै छ। अहिले हामीले पोखरीमा पनि राखेर छौँ र अर्को ट्याङ्कमा पनि यसका चाहिँ राखेर पालन गर्दैछौँ र हामी विभिन्न किसिमका माध्यमबाट कहिले एउटा सिपी एउटा ब्यागमा राख्छौँ, कहिले 2टा सिपी राख्छौँ, कहिले 3वटा सिपी राख्छौँ, सँगै कहिले माथि तल गएर राख्छौँ। यानि विभिन्न अनुसन्धानका चरणहरू अहिले गर्दैछौँ। यसबाट प्रारम्भिक सफलता अवश्य प्राप्त भएछ। तर अब चाहिँ यो सिपी जुन हाम्रो नेपालको सिपी छन्, चाइनामा पाइने ठुला सिपीहरू छन् जुन फ्रेस वाटर पर्ल भन्छन्, पर्ल कल्चरको लागि प्रयोग गर्ने सिपीहरू त्यहाँ छन्, मसलहरू छन्। त्यो मसल र जुन सिपीहरू छन् नि त्यो ठुला साइजका छन्। त्यो ठुलाका साइजमा कमसेकम 10वटा मोतीहरू 20वटा मोतीहरू बनाउन सक्ने क्षमतावान छन्। अब हामीले यो प्रारम्भिक अनुसन्धानबाट के थाहा भने यसमा ल्याम्बेरी मार्जाल्समा त्यति राम्रो क्वालिटीको
हामीले फल प्राप्त गर्न सकिरहेको अवस्था छैन अहिलेको अवस्थामा। तर यसका निरन्तर प्रयासले भविष्यमा चाहिँ अवश्य नै प्राप्त गर्छौँ। अब हामी चाहिँ यसलाई निरन्तरता दिनलाई हामी चाइनाबाट पनि त्यहाँका चाहिँ हाइग्रोसिस र जातको चाहिँ एउटा चाहिँ हामी सिपी चाहिँ यहाँ मगाउनेवाला छौँ। त्यहाँका जुन फ्रेस वाटर पल भन्छन् त्यसलाई यहाँ मसल भन्छन्, त्यसलाई यहाँ ल्याएर पालेर त्यसमा चाहिँ फेरि यसै प्रकारले हामी पालन गर्नेवाला छौँ। त्यसकारण यो रिसर्च जुन अनुसन्धानका प्रक्रिया जो हुने प्रविधिको लागि हामी प्रयासरत छौँ। अवश्य नै भविष्यमा गएर हामी यसबाट फल प्राप्त गर्नेछौँ र यसबाट प्राप्त गरी मार्केटमा जानेछन् र बाहिरबाट आउने फलका जुनसँग यसले प्रतिस्पर्धा गर्नेछन् र हाम्रा किसानले एउटै पोखरीबाट माछा पनि उत्पादन गर्न सक्ने र त्यहाँबाट फल पनि उत्पादन गर्ने क्षमतामा हुनेछ र यसले गर्दाखेरि किसानहरूको जीवकोपार्जनमा चाहिँ राम्रो हुनेछ मेरो आशा छ। तपाईहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे कुनै सल्लाह सुझाव वा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न नभुल्नुहोला। हस् त आजको कार्यक्रम यति नै। कार्यक्रमबाट म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। अर्को साता नवीन कृषि कार्यक्रम लिएर हामी फेरि आउनेछौँ। नमस्कार।